टिकापुरको पार्कले मधुमा सर्छ, घोडा घोडी तालले सबैको लोभ्याउँछ मन। दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन। खट्खड पाटन बढी मलिका सेती नदीको मिठो कलकल। अपिसाई पाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज.org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट पनि एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। नेपाल पत्रकार महासङ्घ कैलालीको अध्यक्षमा जोशी निर्वाचित, सुदूरपश्चिमको अध्यक्षमा योगेश रावल प्यानलसहित विजयी। काङ्ग्रेस सभापति देउबाले आजका लागि बोलाए 3 दलको बैठक, बझाङमा विवाहको प्रलोभन देखाएर जबरजस्तीकरणीको प्रयास गर्ने युवक विरुद्ध मुद्दा दर्ता। कोरोनाको जोखिम बढ्दो, शैक्षिक संस्था बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस, 9 बजेदेखि रात्रिकालीन व्यवसाय बन्द गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। कैलालीको त्रिनगर नाका हुँदै भित्रिनेको सङ्ख्या बढ्दो, कोरोना परीक्षणमा सकस, देशभर 24 घण्टामा 339 जनामा कोरोना पुष्टि, सक्रिय सङ्क्रमितको सङ्ख्या पनि बढ्दै। गण्डकी प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रका दुवै मन्त्रीको राजीनामा, प्रदूषण नियन्त्रणका लागि सरकारले गम्भीर चासो नदेखाएको साझा पार्टीको आरोप। र ब्राजिलमा कोरोना भाइरसको सङ्क्रमणका कारण एकै दिन 4000को मृत्यु। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। हे गर्मियामा आयो हजुर सुकिसक्यो घाँस, वनमा आगो लाग्यो भने जीव जन्तुको नाश। वनमा आगो लाग्यो भने वन जङ्गल खान्छ, वनमा हुने जीव जन्तुले साह्रै पीडा मान्छ। फागुनदेखि जेठसम्म आगो लाग्ने डर, आफ्नो आफ्नो वन जङ्गलको आफै रक्षा गर। गर्मियामा आउँछ हजुर तातो खडेरी, आगो लागि बाट बच्न अति जरुरी। वनमा जाँदा सलाई, लाइटर जस्ता आगजन्य वस्तुको प्रयोग नगरौं। वन छेउमा स्याउला, झारपात नजलाऊ। वनमा आगो लाग्नै नदिऊ। लागिहालेमा होसियारीपूर्वक आगो निभाइहालौं। ऐश्वर्य सामुदायिक वन उपभोक्ता समूह जानकी गाउँपालिका वडा नम्बर 8 पालबजारद्वारा जनहितमा जारी सन्देश। सुन न बुढी, घर अलिक पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ? के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र? आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ। नमस्कार दाइ बाबुजू, के को गोन्थन मन्थन हो दुईटा बुढाबुढीको? के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको, बुढीले नयाँ घर बनाऊ भन्छ, के गर्ने थाहै छैन भने। ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, त्यही जानुस् न, तपाईँको समस्याको सबै समाधान त्यही हुन्छ। ए हो र, त्यसो भए त म गइहाल्छु।
हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ। साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। प्रिन्स मल्टिपल सर्भिस एन्ड शीतल कन्स्ट्रक्सन प्रणाली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली। हमर बचत तथा ऋण सहकारी संस्था नजिक। प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ सम्पर्क 01 44 93 32 9, लम्की सम्पर्क 091 540 701 र मोबाइल नम्बर 98 41 51 67 67। ए भाउ पक्तपक फालाफल पाडी कहाँ जान लाग्यो है? कहाँ के भयो? काहीँ केही भ्याएको छैन दाजु। घर केराकेटी जुत्ता चप्पल भनी कि सत्ताउन लाग्या। जेठो छोरो पन जुत्ता चप्पलको व्यापार गर्ने भन्दो छ। कहाँ पाइदा छन् भनी फालाफल पाड्दो छु दाजु। एउटै फालाफल पाडिकन हुने हो त। त्यहीका लागि त हाम्रै कोअपरेटी खुल्याएको छ, एभरेस्ट फुटवेयर उद्योग। त्यही जाँदैन के भाउ? तमिकन मैथै धन्यवाद छ दाजु। म त्यही बाइजन भए मेरा घरका बच्चा बच्चीका लागि चाहिने जुत्ता चप्पल र मेरा छोराका पसलमा चाहिने जुत्ता चप्पल ल्याउन लागि। हजुर, लम्कीमै पहिलो पटक अत्याधुनिक मेसिनद्वारा आफ्नै उत्पादनको जुत्ता चप्पल एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। हामी कहाँ जुत्ता चप्पल उत्पादन गरिनुको साथै थोक तथा फुटकर बिक्री गरिन्छ। साथै न्यू गणपति जनरल स्टोरको नाममा दैनिक उपभोग्यका सामानहरू थोक तथा फुटकरमा पाइनुको साथै एनटिसी एनसिएलको रिचार्ज समेत पाइन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। एभरेस्ट फुटवेयर उद्योग, लम्कीचुवा नगरपालिका 4, कौवापुर। सञ्चालक मिन बहादुर भण्डारी 98 5 11 31 371, लोकेश साउद 98 49 34 35 03, म्यानेजर देवेन्द्र भण्डारी 98 5 11 13 701, न्यू गणपति जनरल स्टोर, प्रोपराइटर पार्वती भण्डारी। अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्वीट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्वीट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। प्रोपराइटर रमेश सञ्ज्याल, मोबाइल नम्बर 98 48 44 86 34। अब आजको खबर विस्तारमा। प्रमुख प्रतिपक्षी काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 3 दलको बैठक बोलाउनु भएको छ। सत्ता समीकरणबारे छलफल गर्न आज दिउँसो 3 बजेका लागि देउवाले काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको बैठक बोलाएको उनका स्वकीय सचिव भानु देउवाले बताउनुभयो। उहाँले भन्नुभयो, सरकारको नेतृत्व र यसको पहल गर्ने निर्णय काङ्ग्रेसले गरिसकेको छ। त्यसैबारे छलफल गर्न आजका लागि 3 दलको बैठक बोलाउनु भएको हो। माओवादी केन्द्र र जनता समाजवादीसँग हुने बैठकमा देउवाले सरकारबारे उनीहरूको ठोस धारणा माग्ने तयारी गरेका छन्। केपी ओली नेतृत्वको सरकारलाई जतिसक्दो छिटो विस्थापित गर्नुपर्ने अधिकांश काङ्ग्रेस नेताहरूको राय रहे पनि देउवा भने ओलीप्रति केही नरम देखिँदै आएका थिए। तर आन्तरिक दबाव तीव्र भएपछि गत शुक्रबार औपचारिक बैठकबाटै काङ्ग्रेसले आफ्नो नेतृत्वमा सरकार बनाउन पहल गर्ने निर्णय गरेको थियो। तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिएको र जसपाले नयाँ सरकार बनाउनका लागि सहयोग गर्ने नगर्ने निर्णय नगरेकोले देउवाले पार्टी निर्णयपछि पनि अग्रसरता लिनुभएको थिएन। प्रतिनिधि सभा पुनर्स्थापना भएको 38 दिनपछि चैत्र 20 गते काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्दै आफ्नै नेतृत्वमा वैकल्पिक सरकार निर्माणको पहल गर्ने निर्णय लिएको थियो। आफैले विघटन गरेको प्रतिनिधि सभा सर्वोच्च अदालतले असंवैधानिक भनिसकेपछि ओलीले नैतिकताका आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने निचोड काङ्ग्रेसको रहेको छ। नेपाल पत्रकार महासङ्घ कैलालीको अध्यक्षमा हिमाल जोशी विजयी हुनुभएको छ। बुधबार भएको चुनावमा
आफ्ना प्रतिद्वन्दी शर्मन देउबा र सुशील ढुङ्गानालाई पराजित गर्दै जोशी विजयी हुनुभएको हो। यस्तै उपाध्यक्षमा हरिश विक, महिला उपाध्यक्षमा दुर्गा देवकोटा, सचिवमा प्रेम चौधरी, सहसचिवमा घनश्याम पौडेल, कोषाध्यक्षमा लक्ष्मीप्रसाद जैसी निर्वाचित हुनुभएको छ। यस्तै सदस्यहरूमा कैलाश जोशी, दीपक प्रसाद उपाध्याय, रतनलाल चौधरी, नेत्रप्रसाद जैसी, सुनिल आउजी, नवराज पनेरू, अंकुश बहादुर कुँवर, शङ्कर बोहरा र कृष्ण प्रसाद ओझा विजयी हुनुभएको छ। नेपाल पत्रकार महासङ्घ सुदूरपश्चिमको अध्यक्षमा योगेश रावल प्यानलसहित विजयी हुनुभएको छ। प्रेस युनियन सहितका विभिन्न 12वटा पेसागत सङ्गठनबाट संयुक्त उम्मेद्वार बन्नुभएका रावलले प्रेस चौतारीका कृष्ण बहादुर ओलीलाई पराजित गर्दै प्यानलसहित विजयी हुनुभएको हो। झन्डै 21 वर्षदेखि पत्रकारिता पेसामा सक्रिय रावल पत्रकार महासङ्घ सुदूरपश्चिमको निवर्तमान कार्य समितिमा महासचिव रहनुभएको थियो। यस्तै प्रदेश समितिको उपाध्यक्षमा संयुक्त प्यानलका योगेन्द्र बहादुर बलायर, महासचिवमा संयुक्त प्यानलकै रामसिंह ठगुन्ना विजयी हुनुभएको छ। अन्य अधिकांश पदाधिकारी र सदस्यमा पनि संयुक्त प्यानल नै विजयी भएको छ। कोभिडको जोखिम बढेसँगै शैक्षिक संस्थाहरूले अनलाइन कक्षालाई प्राथमिकता दिन थालेका छन्। शैक्षिक संस्था बन्द गर्न स्वास्थ्य मन्त्रालयले पनि सिफारिस गरेको छ। काठमाडौँका कतिपय शैक्षिक संस्थामा अनलाइन कक्षालाई प्राथमिकता दिन थालिएको छ। स्वास्थ्य मन्त्रालयले नयाँ प्रजातिको भाइरस तीव्र गतिमा फैलिन थालेको भन्दै शैक्षिक संस्था बन्द गर्न कोभिड-19 क्राइसिस म्यानेजमेन्ट कमिटी CCMC लाई सिफारिस गरेको हो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेलले शैक्षिक संस्था बन्द गर्न अनुरोध गरेको बताउनु भयो। पछिल्लो समय 18 वर्ष विद्यालय उमेर समूहका बालबालिकामा सङ्क्रमण बढ्दै गएको पाइएको उहाँले बताउनु भयो। यसले शैक्षिक संस्था कोरोनाको हटस्पट हुन सक्ने देखिएकोले तत्काल बन्द गरी अनलाइन पठन पाठनलाई नियमित गर्नुपर्नेमा आफूहरूले जोड दिएको उहाँले बताउनु भयो। 8 चैत्र यता 200 भन्दा बढी बालबालिका सङ्क्रमित भइसकेका छन्। सरकारले भारतीय कोरोना खोप उत्पादक कम्पनी सिरम इन्स्टिच्युट अफ इन्डियालाई वैशाख महिनाभित्र बाँकी खोप पठाउने तेस्रो पटक पत्रचार गरेको छ। नेपालले पहिलो चरणमा सिरमसँग 20 लाख डोज कोभिसिल्ड खोप खरिद गरेको थियो, जसमध्ये 10 लाख डोज मात्रै आएको छ। बाँकी 10 लाख डोज खोप अहिलेसम्म नआएकोले नेपालमा खोप अभियान प्रभावित हुने भएपछि तेस्रो पटक ताकेता पत्र पठाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालय र सिरम बीच गत फागुन 5 मा प्रति खोप $4 का दरले 20 लाख डोज खरिद गर्ने सहमति भएको थियो। सहमति भएको 3 दिनमा 10 लाख पठाइएको थियो। बाँकी 10 लाख त्यसको 1 हप्ता अर्थात् 15 फागुनभित्र पठाइसक्ने सहमति भएको थियो। खोप आउने विश्वासमा सरकारले लगानी अग्रिम भुक्तानी दिइसकेको छ। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीका अनुसार सिरमले पछिल्लो समय विभिन्न बहानामा टार्ने काम गरिरहेको छ। बझाङमा विवाहको प्रलोभन देखाएर बलात्कारको प्रयास गर्ने युवक विरुद्ध जिल्ला प्रहरी कार्यालय बझाङमा मुद्दा दर्ता गरिएको छ। केदारसयौँ गाउँपालिकाका एक 18 वर्षीय युवक जनक ओखेडाले 15 वर्षीय किशोरीलाई जबरजस्ती करडी गर्न खोजेको भन्दै प्रहरीमा उजुरी दर्ता गरिएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। किशोरीलाई विवाहको प्रलोभन देखाएर मामाको घरमा लगेर 2 पटकसम्म जबरजस्ती करडी गर्न खोजेको भन्दै प्रहरी कार्यालयमा मुद्दा दर्ता गरिएको खबर प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय बझाङले जबरजस्ती करडी गर्न खोज्ने युवक फरार रहेको बताउँदै उनको खोजी र घटनाको अनुसन्धान भइरहेको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमण रोकथामलाई मध्यनजर गर्दै रात्रिकालीन व्यवसाय तथा रेस्टुरेन्टहरू राति 9 बजेदेखि कडाइका साथ बन्द गर्न निर्देशन दिएको छ। मन्त्रालयले सूचना जारी गर्दै स्वास्थ्य मापदण्डको उल्लङ्घन बढ्दै गएको र बेलायत भेरिएन्टको बढ्दो सङ्ख्यामा ध्यान राख्दै मास्क प्रयोग नगर्ने
हरूलाई सबै जिल्ला प्रशासन कार्यालयले संक्रामक रोग ऐन बमोजिम कारबाही गर्न अनुरोध गरेको छ। यसैगरी सङ्क्रमणको अवस्था हेरी ठुला सहरमा 500 भन्दा बढी र साना सहरमा 100 भन्दा बढी सक्रिय सङ्क्रमित देखिएमा ती स्थानमा आवागमनमा कडाई गर्न निर्देशन भएको छ। मन्त्रालयले शैक्षिक संस्थाहरूमा पनि सङ्क्रमण बढ्दै गएकोले उच्च सतर्कता अपनाउन पनि आग्रह गरेको छ। कैलालीको त्रिनगर नाकाबाट स्वदेश फर्किनेको सङ्ख्या बढ्दै गएको छ। भारतमा दोस्रो लहरको कोरोना सङ्क्रमण फैलिएपछि रोजगारका लागि कमाउन गएकाहरू फेरि स्वदेश फर्किन थालेका छन्। चैत्र 3 गतेदेखि त्रिनगर भन्सार नाकाबाट मात्रै 8,000 बढी घर फर्किसकेका छन्। तीमध्ये नाकामा 4,000 बढीलाई एन्टिजेन परीक्षण गर्दा 150 बढीलाई सङ्क्रमण देखिएको त्रिनगर नाकाको हेल्थ डेस्कमा खटिएका स्वास्थ्यकर्मी गणेश साउदले बताउनु भयो। उहाँका अनुसार बुधबार बिहान मात्रै 191 जनाको एन्टिजेन परीक्षण गर्दा 10 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। अहिले दोस्रो चरणको कोरोना सङ्क्रमणपछि दैनिक 1000 देखि 1500 को हाराहारीमा घर फर्किन थालेका उहाँले बताउनु भयो। रोजगारीका लागि भारत गएकाहरू भारतमा सङ्क्रमण तीव्र भएपछि धमाधम स्वदेश फर्किने क्रम बढेपछि सुदूरपश्चिममा पुनः कोरोना सङ्क्रमण फैलिने जोखिम फेरि बढेको छ। नाकामा स्वास्थ्य सहायता कक्ष राखिएको भए पनि भारतबाट फर्किने सबैको ज्वरो नाप्ने र कोरोनाका लक्षणबारे बुझ्ने काम नहुँदा जोखिम झनै बढ्न थालेको छ। पोजिटिभ देखिएकालाई भने स्थानीय तहले बनाएका आइसोलेसनमा राख्ने गरिएको छ। यस्तै भारतबाटै फर्किएका 3 जनामा सुदूरपश्चिम प्रदेशमा गत चैत्र 21 गते कोरोना भाइरसको नयाँ प्रकार भेरिएन्टको सङ्क्रमण पुष्टि भएको थियो। मङ्गलबार राति भारतबाटै फर्किएका कञ्चनपुरको महाकाली अस्पतालमा उपचाररत 1 जना सङ्क्रमितको मृत्यु भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा त्रिनगर नाकाबाट भित्रिएका कञ्चनपुर, डडेलधुरा र डोटीका 1-1 जनामा सङ्क्रमण पुष्टि भएको थियो। जोखिमलाई मध्यनजर गर्दै कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य पालना गर्ने गराउने निर्णय गरेको छ। गएको 24 घण्टामा नेपालमा 339 जनामा कोरोना सङ्क्रमण कोभिड-19 पुष्टि भएको छ। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्नेसँगै सक्रिय सङ्क्रमितको सङ्ख्या पनि बढ्न थालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 2201 सक्रिय सङ्क्रमित छन्। पछिल्लो 24 घण्टामा 4100 को नमुना परीक्षण गरिएकोमा 298 जनामा सङ्क्रमण पुष्टि भएको हो। यस्तै 1040 जनाको एन्टिजेन परीक्षण गर्दा 41 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेश सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका दुवै मन्त्रीले राजीनामा दिएका छन्। मन्त्रीद्वय हरिबहादुर चुमान र लेखबहादुर थापाले हिजो मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजीनामा बुझाउनु भएको हो। चुमान आन्तरिक मामिला तथा कानुन मन्त्री हुनुहुन्थ्यो भने थापा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री हुनुहुन्थ्यो। हिजो बिहान बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले दुवै मन्त्रीलाई राजीनामा दिन निर्देशन दिएको थियो। गण्डकी प्रदेश सरकारबाट माओवादी बाहिरिए पनि संसदको अङ्कगणितमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ बहुमतमै देखिनु भएको छ। माओवादी केन्द्र सरकारबाट बाहिरिए पनि समर्थन भने फिर्ता गरिसकिएको छैन। प्रदेश सभामा रहेको 60 जना सांसदमध्ये एमालेका मात्रै 28 जना सांसद छन्। 3 जना सांसद रहेको राष्ट्रिय जनमोर्चाले प्रदेश सरकारलाई दिएको समर्थन यथावत राख्दासम्म प्रदेश सरकार बहुमतमै रहने देखिएको छ। विवेकशील साझा पार्टीले देशभर वायु प्रदूषण भई अत्यन्त घातक अवस्थामा पुग्दासम्म प्रदूषण नियन्त्रणका लागि गम्भीर चासो र तत्परता नदेखाएको भन्दै सरकारको ध्यान आकर्षण गराएको छ। पार्टीले हिजो विज्ञप्ति जारी गर्दै संविधानले हरेक नागरिकले स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हकको सुनिश्चित गरेकोमा कार्यान्वयनका लागि सरकारलाई स्मरण गराएको जनाएको छ। देशका अधिकांश स्थानमा लागेको डढेलो तथा धुलो न्यूनीकरणमा तत्काल परिणाममुखी काम गर्नु अत्यन्त जरुरी रहेको प्रवक्ता शरदराज पाठकले बताउनु भयो। सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गरी सामुदायिक समूहहरूको समेत साथ लिएर सेना र प्रहरीलाई आवश्यक उपकरणसहित डढेलो नियन्त्रणमा अविलम्ब खटाउन विवेकशील साझा पार्टीले आग्रह गरेको छ। डढेलो नियन्त्रणका लागि अन्य मुलुकले उपयोग गरिआएको हेलिकप्टरबाट रसायन छर्किने सहितका प्रविधिको उपयोगबारे पनि तत्काल तयारी अगाडि बढाउन हामी आह्वान गर्छौँ, विज्ञप्तिमा भनिएको छ। यसैगरी धुलो नियन्त्रणका लागि केही समय सवारी साधन सञ्चालनमा जोर प्रणाली लागू गर्ने, सम्भव भएसम्म घरबाट काम गर्न प्रेरित गर्ने, आवश्यक परे प्रदूषण गर्ने उद्योग कल कारखाना केही समय बन्द गर्ने लगायतका उपाय लगाउनु वाञ्छनीय हुने पार्टीले जनाएको छ। फोहोर तथा
अन्य वस्तु नजलाउने, अत्यावश्यक नपरे घरबाट ननिस्किने र निस्किनै परे सकभर सार्वजनिक यातायात प्रयोग गर्ने, खुल्ला स्थानमा धुमपान नगर्ने, डढेलो जोखिमयुक्त क्षेत्रमा निगरानी बढाउने जस्ता कार्य नागरिक स्तरबाट गर्नका लागि पनि पार्टीले अपिल गरेको छ। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा हामीसँग खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला। विगत धेरै वर्षदेखि तपाईहरूकै सेवामा समर्पित तीर्थ चस्मा सेन्टर लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली। हामी कहाँ टाउको दुख्ने, नजिक वा टाढाको वस्तु धमिलो देखिने, मसिनो अक्षर पढ्न गाह्रो हुने, आँखाबाट आँसु आउने, चिलाउने, बिजाउने, रातो हुने जस्ता समस्या समाधानका लागि दक्ष आँखा प्राविधिकद्वारा आँखा चेक जाँच गरी नजर तथा धूप छाया चस्माहरू तयार पारिनुका साथै कम्प्युटर ग्लास, कम्पाउन्ड ग्लास, B2 ग्लास, आकर्षक चस्माका फ्रेम र गगल्सहरू पाइन्छ। तीर्थ चस्मा सेन्टर लम्कीचुवा नगरपालिका 1 टिकापुर रोड लम्की कैलाली, विद्युत टावरको दक्षिणतर्फ घरको माथिल्लो तलामा। सम्पर्क मोबाइल नम्बर 98 68 41 11 73 र 98 69 71 12 20। हेलो हेलो, केही ताजा तरकारी लिएर आउनु न। तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि। हजुर पनि मोतीपुरमा गएर बैकको बाटो लिएर आउनु नि। हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो। होइन, के भयो दाजु? हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु? ल दाजु पनि बैकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ। होइन, बुढीले पनि भर्खर बैकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए। एकपटक जानुपर्छ कि क्या हो? हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिम तर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बैक, जय कालसैनी ट्रेडर्स तथा बैक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 98 41 43 44 59, 98 11 62 91 39। सेवा गर्ने मौका अवश्य दिनुहोला। के तपाईँ पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनु भएको छ? के तपाईँ उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ? हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर। हजुर, हामी कहाँ विभिन्न पशुपक्षीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ। साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ। प्रोप्राइटर दिपेन्द्र साउद, साउथ एग्रोभेट सेन्टर, लम्कीचुवा नगरपालिका 2 मोतीपुर कैलाली। मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 98 15 63 84 73, 98 65 73 40 23। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। साउथ एग्रोभेट सेन्टर, मोतीपुर कैलाली। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबरलाई सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। कञ्चनपुरमा लागु औषध सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेतकोट नगरपालिका वडा नम्बर 9 का 28 वर्षीय दीपक पाल रहेको प्रहरीले जनाएको छ। लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय कञ्चनपुर र जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको संयुक्त टोलीले विशेष सूचनाका आधारमा उनलाई पक्राउ गरेको प्रहरीले बताएको छ। पाललाई भीमदत्त नगरपालिका 18 गल्ली नम्बर 5 स्थित बजारमा शङ्का लागेर चेक जाँच गर्दा उनको साथबाट 7.38 ग्राम लागु औषध खैरो हिरोइन र 38,624 रुपियाँ सहित नियन्त्रणमा लिइएको कञ्चनपुर प्रहरीले जनाएको छ। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले डढेलो नियन्त्रण गर्दै वायु प्रदूषण न्यूनीकरणका लागि सबै तहका जनप्रतिनिधि विज्ञ र प्रकृति प्रेमीलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सामाजिक सञ्जाल ट्विटर मार्फत हिजो उक्त आग्रह गर्नुभएको हो। उहाँले जलवायु परिवर्तनका कारण हिउँदे वर्षा अनियमित भइरहेको परिवेशमा डढेलो औद्योगिक र सवारी साधनको धुलो धुवाँ आदिबाट देशैभर वायु प्रदूषण बढ्नु चिन्ताको विषय भएको बताउनु भएको छ। र ब्राजिलमा कोरोना भाइरसको संक्रमणका कारण एकै दिन कम्तीमा 4000 जनाको ज्यान गएको छ। अधिकारीहरूले 24 घण्टाको अवधिमा भाइरसको संक्रमणका कारण 4195 जनाको मृत्यु भएको पुष्टि गरेका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो भाइरसका कारण ब्राजिलमा एकै दिन मृत्यु हुनेको हालसम्मकै ठूलो संख्या हो। कोरोना भाइरस प्रभावित देशको सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिल हालसम्म 3,36,947 जनाको ब्राजिलमा ज्यान गइसकेको छ। जोन हपिकन्स विश्वविद्यालयका अनुसार बुधबार साँझसम्म संक्रमित हुनेको संख्या 1,31,580 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो समयमा ब्राजिलमा कोरोना भाइरसको संक्रमण निकै तीव्र बन्दै गएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। नेपाल पत्रकार महासङ्घ कैलालीको अध्यक्षमा जोशी निर्वाचित, सुदूरपश्चिमको अध्यक्षमा योगेश रावल प्यानल सहित विजयी। काङ्ग्रेस सभापति देउवाले आजका लागि बोलाए 3 दलको बैठक। बझाङमा विवाहको प्रलोभन देखाएर जबरजस्तीकरणको प्रयास गर्ने एक युवक विरुद्ध मुद्दा दर्ता। कोरोना संक्रमण बढ्दै जोखिम बढेपछि अनलाइन कक्षा प्राथमिकतामा, शैक्षिक संस्था बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। 9 बजेपछि रात्रिकालीन व्यवसाय बन्द गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। कैलालीको त्रिनगर नाका हुँदै भित्रिनेको संख्या बढ्दै, कोरोना परीक्षणमा सकस। देशभर 24 घण्टामा 339 जनामा कोरोना पुष्टि, सक्रिय संक्रमितको संख्या पनि बढ्दै। गण्डकी प्रदेश सरकारमा सहभागी माओवादी केन्द्रका दुवै मन्त्रीको राजीनामा, प्रदूषण नियन्त्रणका लागि सरकारले गम्भीर चासो नदेखाएको साझा पार्टीको आरोप। र ब्राजिलमा कोरोना भाइरसको संक्रमणका कारण एकै दिन 4000 बढीको मृत्यु। अवस्थ बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकियो। हामी बिहान 10 बजे खबर सञ्क्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। बिहान 6:30 बजेको आजको खबरबाट नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।